साथीहरु नमस्कार। आर्थिक सर्वेक्षण 2076-77 को फागुनसम्मको चाहिँ डेटाहरू अन्तर्गत हजुरलाई यो कार्यकारी सारांश चाहिँ मैले प्रस्तुत गर्न लागिरहेको छु। साथीहरु सर हेरौँ के छ त अहिलेको आर्थिक सर्वेक्षणमा विशेष त प्रमुख कुराहरू। अहिले अब तपाईहरुले 1 नम्बरमा देख्न सक्नुहुन्छ यसरी कोरोनाको महामारीको कारणले चाहिँ विश्वको अर्थतन्त्र चाहिँ 3% ले संकुचन हुने मुद्रा कोषको चाहिँ प्रक्षेपण रहेको छ। हजुरहरूले यसलाई पनि नोट गर्न सक्नुहुन्छ पज गरेर। त्यस्तै गरी साथीहरु अर्को छ अर्को रहेको छ चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर चाहिँ 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ र पछिल्लो 3 वर्षमा भने आर्थिक वृद्धि दर उत्पादकको मूल्यमा औसत 7.3% रहेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2076-77 मा चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन प्रचलित मूल्यमा गत वर्षको तुलनामा 7.5% बढेको रहेछ र अहिले चाहिँ 1,26,018 पुगेको छ साथीहरु। र अमेरिकी डलर पहिला 1034 थियो भने अहिले चाहिँ 1085 रहेको छ। पहिला चाहिँ 1,17,000 थियो भने अहिले चाहिँ 1,26,000 पुगेको छ साथीहरु। 1,26,018 चाहिँ हाम्रो जीडीपी को पर क्यापिटल इन्कम चाहिँ यति पुगेको छ हैन। 1085 साथीहरु यो पनि महत्त्वपूर्ण छ, हजुरले टिप्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरु आर्थिक वर्ष 2076-77 मा चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको चाहिँ क्रमशः प्राथमिकको 2.5%, द्वितीयको 3.4 र तृतीय क्षेत्रको 2.0 रहेको अनुमान गरिएको छ। साथै कुल ग्राहस्थ उत्पादनमा चाहिँ प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः 28.2, 13.7% र 58.1% रहने अनुमान गरिएको छ। यो पनि हजुरहरूको लागि चाहिँ इम्पोर्टेन्ट नै हुन्छ साथीहरु है। अब त्यस्तै गरी आर्थिक वर्ष 2076-77 मा प्राथमिक क्षेत्रको वृद्धि दर 2.5%, द्वितीय क्षेत्रको वृद्धि दर 3.4 र तृतीय क्षेत्रको प्रतिशत 2% रहनेछ। त्यस्तै गरी विगत केही दशकदेखि मुद्रास्फीतिको दर औसत भन्दा तल नै रहेको छ। यसलाई पनि हेरौँ सरसर्ती। औसत भन्दा तल आर्थिक वर्ष 76-77 को फागुनसम्म चाहिँ औसत मुद्रास्फीति दर 6.5% रहेको छ भने अघिल्लो वर्षमा चाहिँ यो चाहिँ 4.2% रहेको थियो। त्यस्तै गरी अर्को छ आर्थिक वर्ष 76-77 मा कुल उपभोग र कुल ग्राहस्थ बचत, कुल उत्पादनको आर्थिक बचत चाहिँ 81.9% रहेको थियो भने अहिले 18% अनुमान गरिएको छ भनेको छ। आर्थिक वर्ष 76-77 मा चाहिँ 81.9% कुल उपभोग र कुल ग्राहस्थ बचत 18.1। कोभिड-19 को संक्रमण रोकथामको नियन्त्रणका लागि चालेको कदमहरूबाट सार्वजनिक निजी क्षेत्रको खर्चमा आएको संकुचनले आर्थिक वर्ष 76-77 मा चाहिँ कुल लगानी गत आर्थिक वर्षको तुलनामा 4% न्यून भई 18,79,26 करोड अनुमान गरिएको छ। आर्थिक वर्ष 76-77 मा प्रदेशगत कुल ग्राहस्थ उत्पादन चाहिँ वृद्धि सुदूरपश्चिममा छ भन्दा कुल ग्राहस्थ उत्पादनको वृद्धि चाहिँ सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 4.1 र बागमतीमा सबैभन्दा कम 1.2 रहने अनुमान गरिएको छ। अहिले चाहिँ ठ्याक्कै उल्टो भएछ, सुदूरपश्चिममा चाहिँ बढी हुने भएछ। त्यस्तै गरी बागमतीमा सबैभन्दा कम 1.2% रहने अनुमान गरिएको छ। त्यस्तै गरी कर्णालीमा 3.6%, प्रदेश नम्बर 1 को 3.4%, गण्डकी प्रदेशको 2.7%,
रन गरेको छ। आर्थिक वर्ष 74-75 मा 18.7% रहेको निरपेक्ष गरिबी अहिले 16.67% रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 74-75 मा 18.7% रहेको निरपेक्ष गरिबी आर्थिक वर्ष 76-77 मा चाहिँ 16.67%, पहिला 18.7 अहिले 16.67% रहने अनुमान गरिएको छ। त्यस्तै गरी आर्थिक वर्ष 76-77 को फागुनसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.2% वृद्धि भई 6 खर्ब 10 अर्ब 68 करोड रहेको छ र सरकारी खर्च मध्ये चालु खर्च चाहिँ 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगत 96 अर्ब 48 करोड, वित्तीय व्यवस्था 63 अर्ब 42 करोड रहेको छ। त्यस्तै गरी 76 फागुनसम्म चाहिँ सङ्घीय सञ्चित कोष र विभाज्य कोषमा जम्मा भएको राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4%ले वृद्धि भई 5 खर्ब 46 अर्ब 69 करोड रहेको छ, जसमध्ये कर राजस्व 4 खर्ब 97 अर्ब 54 करोड रहेको छ। हेर्न सकिन्छ। त्यस्तै गरी वित्तीय कारोबार विषयमा वित्तीय पहुँच व्यवहार जानका साथै वित्तीय कारोबारमा समेत विस्तार भएको छ। 76 को फागुनसम्ममा 27 वटा वाणिज्य ब्याङ्क, 23 वटा विकास ब्याङ्क, 22 वटा वित्त कम्पनी, 79 लघुवित्त र एउटा पूर्वाधार विकास ब्याङ्क गरी 162 ब्याङ्क तथा वित्तीय संस्था रहेका छन्। 162 र वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरू र लघुवित्तको शाखा समेत गरेर 9640 पुगेको छ। 76 फागुनसम्म 746 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 61% नागरिकको कम्तीमा एउटा खाता रहेको छ। आर्थिक वर्ष 75-76 को फागुनसम्म ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप 9.7%ले बढेको र चालु अवधिको 8% वृद्धि भई 34 खर्ब 94 अर्ब 21 करोड रहेको। विस्तृत मुद्रा पर्दा 7.3%ले घटेको भने। त्यस्तै गरी सार्वजनिक निजी क्षेत्रको कर्जामा वृद्धि चाहिँ 11.3। त्यस्तै गरी 22% जनसङ्ख्या बिमाको पहुँच पुगेको। 22% जनसङ्ख्यामा बिमाको पहुँच पुगेको। वैदेशिक रोजगारमा जाने कामदार सहित 26% जनसङ्ख्या बिमाको पहुँच पुगेको। आर्थिक वर्ष 76-77 फागुनसम्म सहकारी संस्थाहरूको सङ्ख्या 34,837, सेयर सदस्य 65,15,460, सेयर पुँजी 77 अर्ब 24 करोड रहेको। कुल वस्तु निर्यात 22.3%ले वृद्धि भई 74 अर्ब 91 करोड पुगेको। वस्तु आय 2.6% घटेर 9 खर्ब 24 अर्ब पुगेको। आर्थिक वर्षको सोही अवधिमा चाहिँ व्यापार यस्तो घाटा चाहिँ 24.4%ले बढेर पुगेको थियो। आर्थिक वर्ष 76-77 को फागुनसम्मको चाहिँ विप्रेषणको आप्रवाह 1.8%ले वृद्धि भई 5 खर्ब 92 अर्ब 44 करोड पुगेको र गत वर्षको सोही अवधिको विप्रेषण आप्रवाह 23.4%ले बढेर 5
खर्ब 82 अर्ब 19 करोड पुगेको थियो। अहिले 592 42। त्यसै गरी 76 फागुन मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित चाहिँ 76 असारको 10 खर्ब 39 अर्बबाट बढेर 11 खर्ब 36 अर्ब 51 करोड पुगेको छ। यो सञ्चित 10 महिनाको वस्तु आयात र 8.8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको छ। 10 महिनाको वस्तु आयात र 8.8 महिनाको वस्तु सेवा आयात धान्नलाई पर्याप्त। 76 नेपाली डलरसँग 7.7% अवमूल्यन भई 118.44 पुगेको। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2075-76 मा चाहिँ 7 प्रदेशका 646 वटा स्थानीय तहमा विभिन्न कार्यक्रम सञ्चालन भई 1,88,000 व्यक्तिले औसत 12.43 दिनको चाहिँ रोजगारी पाएका। 76 साउन 1 गतेदेखि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत 74 जिल्लाका 12,278 रोजगारदाता सूचीकृत भएका छन् भने 1,52,000 योगदानकर्ता उद्योगमा चाहिँ रु 21 खर्ब 1 अर्ब 45 करोड लगानी रहेको। तीव्र सहरीकरण र गाउँपालिकाहरू जोडेर नगरपालिका घोषणा भएको कारण नेपालको सहरी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या 62.2% पुगेको छ। त्यसै गरी 76 को फागुनसम्ममा कुल जनसङ्ख्याको 90% जनसङ्ख्या विद्युतको पहुँचमा पुगेको छ। कुल विद्युत उत्पादन गत वर्षको तुलनामा 8.3% वृद्धि भई 1355 मेगावाट पुगेको छ। र 2076-77 को फागुनसम्म मुलुक वार सङ्घबाट निर्माण भएको रणनीतिक स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे 15,254 किलोमिटर, खण्डा स्मित 9,251 र कच्ची सडक 9,842 किलोमिटर गरी कुल सडकको लम्बाइ 34,347 किलोमिटर पुगेको छ। प्रदेश र स्थानीय तहबाट 61,395 किलोमिटर सडक निर्माण भएको। त्यसै गरी आर्थिक वर्ष 2075-76 सम्म नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या 29 रहेकोमा आर्थिक वर्ष 76-77 को फागुनसम्म चाहिँ यस्तो सङ्ख्या 30 पुगेको छ र सबै मौसममा सञ्चालन रहने विमानस्थलको सङ्ख्या 35 पुगेको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्ममा राष्ट्रिय गौरवको आयोजनामध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 86% र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कार्य 56% पुरा भएको। जनकपुर जयनगर जनकपुर बर्दिवास 70 किलोमिटर रेलमार्गमध्ये आर्थिक वर्ष 76 को 56 किलोमिटर रेलमार्ग चाहिँ निर्माण सम्पन्न भएको। शैक्षिक सत्र 76 मा चाहिँ प्राथमिक तहको खुद भर्ना दर 97.1% र आधारभूत तहको
93.4% र माध्यमिक तहको 47.6%। विगतको वर्षहरूको तुलनामा चाहिँ तहगत रूपमा चाहिँ खुद विद्यार्थी भर्ना दरमा सुधार आएको। को फागुनसम्ममा चाहिँ 55 जिल्लाका 505 स्थानीय तहमा बिमा कार्यक्रम विस्तार भएको। यस कार्यक्रममा चाहिँ 26,78,810 जना बिमित भएका छन्, जसमध्ये 25.1% अति गरिब रहेका छन् भने 3 लाख चाहिँ ज्येष्ठ नागरिक रहेका छन्। 55 जिल्लाका 505 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम लागू। कुल जनसङ्ख्या 90%मा सरसफाइ सुविधा पुगेको। बिजुली पनि 90%, सरसफाइ पनि 90। 76 को फागुनसम्म भूकम्पबाट क्षति भएको निजी आवास 63.3, सार्वजनिक विद्यालय 74.1 र पुरातत्व सम्पदा 43.7, संस्था 55.9, सरकारी भवन 84.1, सुरक्षा निकाय भवन पुनर्निर्माण कार्य सम्पन्न भएको।